तरिकाले तिमीहरूले घचघचाइरहेका छौ। हामी बुद्धको विचारलाई सम्मान गर्छौ, हामी बुद्धको विचारलाई उच्च राख्छौ, हामी मुन्डुमको विचारलाई मुन्डुमले चाहिँ आत्मा उपरका लागि बढिरहेको हुँदाखेरि अहिले यहाँ भएका सियाँदर बस्ने स्यालहरूलाई यो चाहिँ सियाको खोलमा बस्ने स्यालहरूलाई शान्तिपूर्ण तरिकाले हामी घोचिरहेका छौँ, घचघचाइरहेका छौँ। तमाम नेपाली जनता, तमाम मङ्गल नागरिकहरू अब एक हुनु जरुरी छ। यो मान्नेमा कि आज हामीले हिजो अस्ति मात्र हेर्दै थियौँ एमसिसीको विरुद्धमा एकजना, एमसिसीको पक्षमा एउटा दल, एमसिसीको विरुद्धमा अर्को दल, अनि सडकमा आन्दोलन, अनि कुटाइ खाने तमाम देशका मूलवासी मङ्गल नागरिकहरू थिए साथीहरू। अब होसियार हुनुपर्छ, अब छोएर तिमीहरूले एउटा विदेशीको विदेशी बाहुन क्षेत्रले नेतृत्व गरेको पार्टी छोरो साथी हो, विभिन्न पार्टीबाट चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनबाट गोपाल गुङ सङ्गठनमा हात बताउनुपर्छ। यो देशले असली रूपमा माया गर्ने, यो देशले असली रूपमा विकास गर्न चाहने, यो देशमा असली रूपमा बेरोजगारको मुक्ति दिलाउन चाहने, अनि यो देशमा साँच्चै 3 करोड नेपाली जनताको निम्ति अनि आउने कैयौँ हाम्रो चाहिँ सन्ततिको निम्ति एउटा भाग्य रेखा गर्ने सङ्गठन भनेको मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुङ सङ्गठन मात्रै हो। यो मैले किन भनिरहेको छु भने हिजो अस्ति मात्रै हामीले हेऱ्यौँ आन्दोलन एउटा तपाईँको चाहिँ दक्षिणी समर्थकको एउटा आन्दोलन यही माइतीघर मण्डेलामा, यही सिंहदरको वरिपरि काठमाडौँको गल्ली गल्लीमा एउटा दक्षिणी तपाईँको चाहिँ राष्ट्रलाई समर्थन गर्ने दलालहरूको चाहिँ भिडभाड हामीले देखिरहेका थियौँ। एउटा चाहिँ उत्तरी भेगका विभिन्न राष्ट्रहरूलाई चाहिँ समर्थन गर्ने आन्दोलन हामीले यही सडकमा देखिरहेका छौँ। त्यसै कारणले म के भन्न खोजिरहेको छु भने मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ के भन्न खोजिरहेको छ भने अहिलेसम्मको जति पनि पार्टीहरू भनेका ती पार्टीका नेताहरू भनेका मैले भन्न खोजेको भने सम्पूर्ण जनताहरू भनेको होइन, हरेक पार्टीका जनताहरू सचिने राष्ट्रभक्ति छन्, देशभक्ति छन्, तर ती पार्टीका दलाल नेताहरू भनेको चाहिँ विदेशीका चाहिँ झोलाहरू हुन्, विदेशले चलाएको चाहिँ दलालहरू हुन्। यो दलाललाई ठिक पार्ने भनेको चाहिँ अब मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ मात्र हो। यो किन मैले भनिरहेको छु भने न हामी चाहिँ कुनै विदेशीको पक्षमा थियौँ, न कुनै विदेशीको शासनको पक्षमा थियौँ, न कुनै पनि यो राष्ट्रमा निरङ्कुश शासकको पक्षमा थियौँ। हामी हिजो पनि लोकतन्त्रको पक्षमा थियौँ, आज पनि हामी लोकतन्त्रको पक्षमा छौँ, भोलि पनि लोकतन्त्रको पक्षमा हुन्छौँ र तमाम नेपाली नागरिकको पक्षमा छौँ। हामी यो माटोको पक्षमा छौँ, हामी यो भूमिको पक्षमा छौँ। किन भन्दाखेरि साथीहरू हामीले अब बुझ्नु जरुरी छ, उठ्नु जरुरी छ, अनि यो देश चाहिँ राष्ट्रघाती सन्धिहरू खारिज गरेर सुङ्गो नेपाली जनताको उज्जवल भविष्य गर्नको निम्ति हामी उठ्न जरुरी छ। त्यसै कारणले हामीले अहिले काठमाडौँ जिल्लाका मात्रै केही युवाहरूलाई भेला पारेर यो सबै सोही सूत्र आएका हुन्, कसैलाई यहाँ पैसा दिएर आएको होइन, कसैले पनि यहाँ चाहिँ पेट्रोलमा बाइकको पेट्रोल हालेर आएको होइन, कसैले पनि यहाँ मासु भात गरेर लिएको होइन। यी तमाम युवाहरू भनेका काठमाडौँ जिल्लाका केही हाम्रा युवाहरूले शान्तिपूर्ण तरिका लियो यो राष्ट्र यो देश बनाउनको निम्ति पटक पटक यो देशमा यही माइतीघर मण्डलहरू शान्तिको उसको गर्दै अशान्तिमा पाए दलालहरूलाई ती दलालहरूलाई मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले काठमाडौँ भ्यालीका केही युवाहरूलाई भेला पारेर यो काठमाडौँको चाहिँ राजधानीको मुटु जहाँ चाहिँ मुटुबाट चाहिँ हामीले एउटा शान्तिको उद्घोष गराएका छौँ। अब यो देश मूलवासी मङ्गल उत्राउनुपर्छ, अब यो देश मूलवासी मङ्गलले चाहिँ हाँक्नुपर्छ र तमाम अब यो देशका युवाहरू यो देशका मङ्गल मूलवासीहरू राष्ट्र चलाउन सक्षम भएका छन्, सक्षम हुँदैछन् भनेर हामीले शान्तिपूर्ण तरिकाले यो सियाँदरमा बस्ने स्यालहरूले सम्झाइरहेका छौँ साथीहरू। तमाम मात्र नेपाली नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ, हामीले पटक पटक भनेका छौँ यो राष्ट्रको समृद्धिको अब ढोका खोल्ने भनेका मूलवासी मङ्गलहरू मात्रै हुन्। हामीले भनेका छौँ साथीहरू एउटा विदेशी बाहुनले अर्को विदेशीलाई बेचेको भूमि ती सन्धिहरू हरेक सबै मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन मङ्गल राष्ट्रवाद आएपछि सम्पूर्ण खारिज हुन्छ भनेका छौँ। यो कुरा तपाईँले अलिकति तपाईँले विगत इतिहास खेल्न चाहन्छु। महाकाली शान्ति तपाईँको 2051 साल माघ 29 गते तपाईँको यही अहिले जो प्रधानमन्त्री भने तपाईँ र मैले मानिरहेका छौँ, तपाईँ र मैले नमाने पनि यो सिंहदरभित्र बस्ने स्याल अलिले यो प्रधानमन्त्रीलाई मानिरहेको छ। यो स्यालबहादुर भन्ने स्यालबहादुर भन्ने मान्छेले नै हिजो तपाईँको चाहिँ महाकाली सन्धि गरेका थिए साथीहरू।
आज नेपाली जनताले हुन्न हामी कहिले पनि कसैको गुलाम भएनौ। अहिले पनि यो देशका गोर्खालीहरू विश्वसँग लड्ने हामी गोर्खालीहरू हामी गरिब भए पनि हामी दुखी भए पनि हाम्रा भूमिमा हामी रमाउन तयार छौँ। कसैको सहयोग चाहिँदैन। यही शेरबहादुरकै पार्टी मात्रै भन्दै थिए ए गगन थापा तिमीलाई भिख माग्न मन लाग्छ भने हामी यो देशका मूलवासीहरू भिख माग्न चाहँदैनौ। हामी कसैको गुलामी चाहँदैनौ। तिमी यति भिख माग्न चाहन्छौ भने जाऊ रत्नबागमा कोठी लिएर बस। मङ्गलले त्यहाँ यो देशका चाहिँ हरेक नागरिक मानवता पार्टीले तिमीलाई सही गर्नेछ। अलिकति लाज हुनुपर्छ, अलिकति शरम हुनुपर्छ। ए मगन्ते हो, तिमी यो देश चलाउन सक्दैनौ भने, तिमी यो देश विकास गर्न सक्दैनौ भने छोडिदेऊ। अब छोडिदेऊ पार्टीबाट जाऊ, कास्ट ले जाऊ। तिम्रो चाहिँ पन्ध्र करोडको चाहिँ ढेरो पाएको चढाएर बस्छ दलाल हो। तिमी ढेरो पाएको चढाएर बस। हामी कसैले भिख माग्दैनौ। हामी यो बरु भन्ने भनेका छौँ, यदि नेपाल सरकार तयार हुन्छन् भने, यदि नेपाल सरकार साँच्ची नै राष्ट्रको विकासको निम्ति तयार हुन्छ भने, यहाँको चाहिँ मङ्गल नागरिकहरू यहाँ वर्षौँ वर्ष पनि हामी चाहिँ श्रम दान गर्न तयार छौँ। थाहा कि छैन, देश निर्माण गर्नलाई हामी वर्षौँ वर्ष चाहिँ श्रम दान गर्न तयार छौँ। तर अब यो देश मानव तस्करहरू यहाँका युवाले ढेरो पाक्न जस्तो बेच्ने दलालहरू हामी छोड्ने छैनौँ। उठ्नुपर्छ, जाग्नुपर्छ तमाम मूलवासी मङ्गलहरू, देशभरिका मूलवासी मङ्गलहरू उठ्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस्, यही अलिकति म तपाईँलाई विकासको कुरामा गर्न चाहन्छु। तपाईँले हेर्नुभयो गुलमान घिसिङ भन्दा अगाडि कतिजना पाउनु विदेशी, आज यो देशका शासकले, आज यो देशको नाक चुच्चो भएका यो सियान्द्रबाट वरिपरि घुम्ने दलालहरूले यो देशका मूलवासी मङ्गोलालाई असक्षम देख्ने गरेका छन्। तर म त के क्लियर गर्न चाहन्छु भने, हिजो हामीले असक्षम देख्नेहरूले यो गुलमान घिसिङमा गुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख हुनुभन्दा पहिला कतिजना माउँदैन पर्दा विद्युत प्राधिकरणको प्रमुख भएको तपाईँलाई थाहै छ। हेर्नुहोस् तर एकजना जस्तै यो देशका शासकले हामीलाई यहाँ गाँका चिन्छौँ नाक छेप्चीहरूलाई यो देश लाउनु योग्य छैन भन्नेहरूले आज यो देशको चाहिँ समृद्धिको ढोका खोलेको छ। विकास गर्नुपर्छ भनेर कसरी विकास गर्नुपर्छ भनेर चाहिँ यो देशको त दलालहरूले सिकाइरहेको छ। त्यसै कारणले गर्दाखेरि साथीहरू अब उठ्नुपर्छ। मङ्गलको कुरा त तपाईँ हामीले भन्नै पर्दैन, हामीले भोगिरहेको कुरा मात्रै हामीले संस्थागत गर्न खोजेका हौँ। त्यही कारणले गर्दाखेरि र 55 अरब लिएर चाहिँ नेपाली जनताले चाहिँ आज नेपाली जनतामा जुन किसिमको भ्रमको चाहिँ एउटा शिक्षा छरिएको छ, त्यो शिक्षा छैन भनेको यही दलालहरू हुन्, विदेशी दलालहरू हुन्। यहाँ अहिले स्पष्ट के भयो भन्दाखेरि, हिजो टनकपुर सन्धिदेखि महाकाली सन्धिदेखि अहिलेका सन्धिहरू निपुले कालो बानेको इतिहासदेखि अहिले वर्तमान तपाईँको जेएमसीसम्मको इतिहास हेर्दाखेरि दुईवटा मात्रै राजनीतिक धारा यहाँ देखियो। एउटा यतातिरको विदेशी, एउटा यतातिरको विदेशी। हेर्नुहोस् त साथीहरू, यो देश यता र यताका विदेशी मिलेर चाहिँ यता र यताका विदेशीले त्यहाँको चाहिँ एजेन्डा मिलेर देश चलाइरहेको छ। त्यसै कारणले म भन्न चाहन्छु, हिजो महाकाली बेच्न बेच्दाखेरि यही केपिओली हो, यही केपिओली हो वार्षिक 1 खरब 20 अरब चाहिँ आम्दानी हुन्छ भन्ने यही ठला हाल्नु। हेर्नुहोस् त आज किस्ता किस्तामा देश बेच्ने मान्छे चाहिँ राष्ट्रवादी मेरो बारे त्यो भन्ने हाम्रै नागरिकहरू छन्। अब सचेत हुनु पर्यो। हिजो यही बाम्बे गौतम हो, हिजो त महाकाली सन्धिको चाहिँ नेतृत्व गर्ने यही बाम्बे गौतम हो, यही माधव कुमार नेपाल हो, सरी यही माधव कुमार नेपाल। हेर्नुहोस् त यो दलाललाई हामी छोड्नुहुन्न साथीहरू। त्यही कारणले गर्दाखेरि आजको यो जुन हाम्रो चाहिँ राष्ट्रघाती सन्धि अनि भ्रष्टाचारी बङ्गीको चाहिँ विषयमा हामीले वर्तमान यो देशमा लोकतन्त्र घोषणा भइरहँदा पनि हिजोको तानाशाहीको प्रतीकको रूपमा नेपाली जनताको चाहिँ इच्छा विपरीत, नेपाली जनताको चाहना विपरीत, जसरी यो सिंहदरबारले सिंहदरबारभित्र बस्ने स्यालहरूले नेपाली जनताको हक हित विपरीत अहिले वर्तमान समयमा नियम पुस्तको जुन प्रतीकको रूपमा गएर यो शेरबहादुर देवालले कार्य कुकारे राष्ट्रघाती कुकारे गराएको छ, त्यसको विरुद्धमा हरेक मङ्गल यस्तो अनुसन्धान दादा गोपाल गुङ सङ्गठनले देशव्यापी हामीले आन्दोलन गरेका छौँ, आज पनि गर्नेछौँ, भोलि पनि गर्नेछौँ, र जबसम्म हाम्रो राष्ट्रलाई यो विदेशी बाहुन क्षेत्री र केही विदेशीहरूले जित्ने नजरबाट यो देशलाई हाम्रो बनाउँदैनौँ, तबसम्म तमाम नेपाली नागरिकहरू मङ्गल नेताहरू सहित हुनु तयार हुनुपर्छ, लड्न तयार हुनुपर्छ। हुने कि नहुने
परिस्थिति आयो भने हामी मर्न पनि तयार छौ। हिजो अर्काको देश बचाउनलाई मर्यो भने आफ्नो देश बचाउनलाई मर्ने किन मर्ने? मर्नु पर्छ आफ्नो देश बचाउनलाई। तर मात्र हामीले भनेका छौँ, ए दलाल तिमी सुत्त, यदि सुत्तेन भने अब चाहिँ मङ्गल देशमा आउँछन्। डाक्टर गोपाल गुरुङ संगठनका युवाहरू जागिसके र तमाम नेपाली सम्पूर्ण 80% अहिन्दु मूलवासी मङ्गल लगायत यो देशका तमाम राष्ट्रवादी नेपालीहरूलाई एकीबद्धता भइदिनु हुने हार्दिक अनुरोध गर्दै आज म बिदा हुन चाहन्छु। असाई मङ्गल, जय देश, जय राष्ट्र, जय मूलवासी। धन्यवाद हाम्रो केन्द्रीय सदस्य हुनुहुन्थ्यो आर्यन राईज्यूलाई। र यसै गरी हामी फेरि पनि समयलाई मध्यनजर गर्दै यतिखेर हाम्रो माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनकै सञ्चार विभाग प्रमुख जीवन राईज्यूलाई यो समय दिन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई र राष्ट्रघाती सन्धि भ्रष्टाचार महँगी वर्तमान सरकारको मनपरी तन्त्र विरुद्धको यो आज शान्तिपूर्ण र्याली र यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल योद्धा साथीहरूमा एकमुष्टमा जय मङ्गोल भन्न चाहन्छु। हामीले यो देशमा लामो समयदेखि सङ्घर्ष गरिरहेका छौँ, हामीले शान्तिको कामना गरिरहेका छौँ, हामीले यो देशमा विकास र समृद्धिको कुरा मात्र होइन यो देशमा समानताको पनि कुरा गरिरहेका छौँ। तर आज यो देशमा असमानता नै असमानताको खाल्डोहरू देखा परिसकेका छन्, भाङ परिसकेको छ। यो राष्ट्रलाई कच्याउनको लागि एक मुठ्ठी सिंहदरबारभित्र बस्ने शासकहरूले आज छिया छिया बनाइसकेका छन्। हामी यसको विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहेका छौँ। हामी त यति मात्र होइन, यहाँ राष्ट्रघाती सन्धि सम्झौताका कुरा चलिरहँदाखेरि हामीले राष्ट्रघाती सन्धि सम्झौताको कुरा मात्र होइन, यो देशको माटोको मुक्ति हुनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। मित्रहरू, यो देशमा लगभग 500 वर्षदेखि यो मुलुकलाई कच्याएर राखिएको छ। यो देशका मूलवासीहरू भनेको यो देशको धरोहर हुन्, यो माटोले उमारेका हुन्। तर यही माटोले उमारेका मूलवासी मङ्गोलहरूलाई कच्याएर उनीहरूको सांस्कृतिक अधिकार हनन गरेर, उनीहरूको राजनैतिक अधिकार हनन गरेर आज सडकमा लछेप्पै बिछाइरहेको छ। हामी यसको विरुद्धमा छौँ, हामी एकता हुनुपर्छ भनिरहेका छौँ। जबसम्म हामी एकत्रित हुन सक्दैनौँ, जबसम्म यो देशमा सङ्गठित शक्ति हामीले तयार गर्न सक्दैनौँ, यिनीहरूले हाम्रो छातीमाथि परेड खेल्नेछन्, खेलिरहेका छन्। मित्रहरू, खेलिरहेका छन्। तपाईँ हामीले देख्यौँ, यही माइती घर मण्डलमा देख्यौँ, यही बानेश्वरमा देख्यौँ, यही संसद भवन अगाडि देख्यौँ, हाम्रा मान्छेहरूले डन्ठा खाए कि खाएनन्? कसको कारणले खाए? एक मुठी शासकहरूको कारणले खाए। आज शेरबहादुर देउवा 500 पटक यो देशको प्रधानमन्त्री छन्, हामीले देखिरहेका छौँ। 500 पटक प्रधानमन्त्री भएका यो शेरबहादुर देउवाले आज के गर्यो हामीले स्पष्ट देख्यौँ। यो देशमा माधव कुमार नेपाल पनि प्रधानमन्त्री भयो, जसले निर्वाचनै नजितिकन यो देशको प्रधानमन्त्री भयो, भयो कि भएन साथी हो? जसले दुई ठाउँबाट दुई निर्वाचन क्षेत्रबाट चाहिँ यो देशमा चुनाव हार्यो त्यो मान्छे प्रधानमन्त्री भयो। यहाँ मनपरितन्त्र विरुद्ध भनेर हामीले भनिरहेका छौँ, हो यो देशमा यसरी मनपरितन्त्र हामी माथि चाहिँ गरिरहेका छन्। यो देशको लागि, यो राष्ट्रका हामी राष्ट्रवादी शक्तिको लागि अथवा यो राष्ट्रभित्रका राष्ट्रहरूको लागि कति घातक कुरा हो। शेरबहादुर देउवाले चाहिँ पटक पटक मन्त्री मण्डल पड्काउँदाखेरि अनि त्यसै गरेर यो देशका चाहिँ पटक पटक त्यसै गरेर चाहिँ यो बिपी कोइराला जो
गिरिजा प्रसाद कोइरालाले पनि यो देशमा 5 पटक प्रधानमन्त्री खाए जसले यो धेरै धेरै चाहिँ प्रधानमन्त्री पड्काए यही मान्छेहरूले चाहिँ राष्ट्रघात गरेका छन् हो कि हैन जसले 5 पटक यो देशमा प्रधानमन्त्री खाए त्यही मान्छेहरूले चाहिँ महाकाली सन्धि गरेका थिए थिए कि थिएनन् जसले यो देशमा पटक पटक चाहिँ सरकारको नेतृत्व गरे त्यही मान्छेहरूले चाहिँ टनकपुर चाहिँ सन्धि गरेको हो कि होइन टनकपुर सन्धि गर्दाखेरि उनीहरूले के भनेका थिए यो टनकपुर सन्धि गर्दाखेरि नेपाललाई ठुलो फाइदा छ भनेका थिए आज के फाइदा छ त्यहाँबाट टनकपुर सन्धि गरेर चाहिँ बिजुली उहाँ भारतमा लगेर चाहिँ बिजुली निकालेको छ उसले चाहिँ त्यहाँ चाहिँ सिँचाइ गरिरहेको छ नेपालले चाहिँ के गरिरहेको छ महाकाली सन्धि गर्दाखेरि चाहिँ आधा आधा भनेको थियो खोइ त आधा आधा कहाँ गयो आज म त्यही महाकाली जोको त्यहाँको चाहिँ ब्यारेज छ त्यही ठाउँमा म पुगेको थिएँ मैले त्यहाँ पुग्दाखेरि हामीले के गर्यो यहाँ त फोटो खिच्न मनाइ छ भन्यो अनुमति फोटो अनुमति बिना फोटो खिच्न पाइँदैन भन्यो इमिग्रेसनमा हामीले समायो भनेपछि उनीहरूको दादागिरी कति छ जबकि जुन त्यहाँ चाहिँ पुल बनाएको छ जहाँ बाँध बाँधिएको छ त्यो बाँध बाँधेको भन्दा पनि कयौँ किलोमिटर के अरे चाहिँ कयौँ मिटर अगाडि चाहिँ भारतको चाहिँ त्यहाँ एसएसबीले चाहिँ जक्सन बनाएर बसेको छ उसको दादागिरी कति छ त्यहाँ यहाँ राष्ट्रवादको कुरा गरिरहेका छन् हामी यो राष्ट्रवादको कुरा मान्नेवाला छैनौँ यस्ता खालको खोक्रो राष्ट्रवाद हामीलाई चाहिँदैन हामीलाई त माटोको मुक्ति चाहिन्छ स्वतन्त्रता चाहिन्छ यो देश स्वतन्त्रता भयो भन्छन् यो देश स्वतन्त्रता भएको छैन अहिले पनि जम्मू दिव्य भारत खेल्ने नेपाल देश भनेर चाहिँ पढाइरहेका छन् अहिले पनि त्यही भारतका मन्त्रहरू चाहिँ आज लागू गरिरहेका छन् भारतमा रुगाखोकी लाग्यो भने यहाँ पनि तुरन्त यहाँ चाहिँ रुगाखोकी सरेर आइरहेको छ यो के को लक्षण हो भन्दाखेरि यो देशको विरुद्धको लक्षण हो यो त कोरोना भाइरस भन्दा पनि यी शासकहरू त खराब भइसकेका छन् हो कि होइन कोरोना भाइरस त अब भ्याक्सिन लगाएर चाहिँ तह लागिसक्यो कोरोना भाइरसलाई त हामीले पचाइसकेका छौँ हामीले दिशा गरेर चाहिँ नदीमा पुगिसकेका छ समुद्रमा पुग्यो होला अहिले तर शासकहरू हेर्नुहोस् त अहिले पनि भाइरस भनेर बसिरहेका छन् अहिले पनि तपाईँ हामीलाई टोकेको छन् टोकी हामीलाई ठोकेको छन् ठोकेको छन् अनि लोकतन्त्र भनिदिन्छन् हामी चाहिँ अनि थप्पडी मार्दै हामी नेपाली नागरिकहरू यो देशका मूलवासीहरू पनि थप्पडी मार्दै उनीहरूकै पछि अनि जब डन्डा खान्छौँ डन्डा खाइसकेपछि अनि संसदमा उनीहरूले चाहिँ भेला हुन्छन् अनि मध्य रातमा चाहिँ उनीहरूले चाहिँ यस्ता खालका सन्धिहरू गर्छन् हामीले पटक पटक देखिसकेका छौँ त्यसो भएकोले हामीले अझै पनि यिनीहरूलाई नै साथ दिने हो भने यी गद्दारहरूलाई चाहिँ हामीले साथ दिने हो भने यी राष्ट्रकता चाहिँ जुन धमिराहरूलाई चाहिँ हामीले साथ दिने हो भने अझै पनि हामी यो देशमा 500 वर्ष गुलाम भएर चाहिँ बस्नुपर्ने अवस्था हुन्छ त्यसो भएकोले साथी हो तपाईँहरूसँग कलम छ भने कलम उठाउनुहोस् तपाईँहरूसँग चाहिँ हात हतियार छ भने हात हतियार उठाएर हिँड्नुहोस् मैले भन्नु खोजेको के भने हामी कृषि क्रान्ति गर्ने मान्छे हो त्यसो भएकोले हामीसँग हाम्रो हातमा हात हतियार हुन्छ भन्नुको मतलब हामीसँग चाहिँ जो जो छ जो जो हतियार छ त्यो हतियार लिएर चाहिँ अब सङ्घर्ष गर्न प्रतिकार गर्न उत्रिनु पर्छ हो कि होइन जबसम्म हामीले चाहिँ यो प्रतिकार गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ हेप्पी रहनेछ हामी टुलु टुलु हेरिराख्नु पर्नेछ हामी चाहिँ निधाइराख्नु पर्ने अवस्था आउँछ आज हामीलाई चाहिँ महँगीको कुरा गर्नुहुन्छ भने महँगी यति धेरै छ हाम्रा त कैयौँ युवाहरू चाहिँ यहाँ बाहेक छ बाहेक किनेर चाहिँ चलाइराख्नु भएको छ पेट्रोल छैन किन छैन त भन्दाखेरि पेट्रोल त महँगो भइसक्यो अब यसको कुरा नगरौँ यो पेट्रोलको कुरा नगरौँ हामीले साधारण खाने तेल जो दैनिक रूपमा हामीले उपभोग गर्छौँ त्यही कुरा पनि आज महँगी बढेर यति धेरै पर्सेन्ट चाहिँ वृद्धि भएको छन् जो कि चाहिँ 110-200% भन्दा ज्यादा चाहिँ मूल्य वृद्धि भएको छ हो कि होइन अहिले 500 रुपियाँ चाहिँ तपाईँ बोकेर चाहिँ बजार चाहिँ तरकारी बजारमा जानु हो भने 500 रुपियाँको तपाईँको चाहिँ हातमा चाहिँ यत्रो यत्रो प्लास्टिकमा चाहिँ आउँछ अनि बल्ल बल्ल चाहिँ ल्याएर आएको तरकारी एक छाक पनि पुग्दैन अनि चाहिँ मर्ने को रहेछ त
मारिने को रहेछ त भन्दाखेरि यो देशको श्रमिक मजदुरहरु चाहिँ मर्दा रहेछन्। यो देशको चाहिँ बिहान र बेलुका चाहिँ छाट छाड्नको लागि चाहिँ दुःख गर्ने, संघर्ष गर्ने, मेहनत गर्ने परिश्रमीहरु चाहिँ मर्दा रहेछन्। तर यी शासकहरु त अहिले पनि चिल्लो कारमा चढेर हिँडेकै छन्, छैनन्? हिजो यो देशमा चाहिँ जुन कोरोना चाहिँ कोरोनाको बिग थियो त्यतिखेर पनि यिनीहरू चिल्लै कारमा हिँडेको थियो भने अहिले पनि चिल्लै कारमा हिँड्छन् यिनीहरू। यिनीहरूलाई के दुःख छ र? यिनीहरूलाई केही पनि दुःख छैन साथी हो, यिनीहरूलाई चाहिँ केही पनि दुःख छैन। दुःख कसलाई छ त भन्दाखेरि समग्र नेपाली उत्पीडित उपेक्षित वर्गलाई छ, उपेक्षित समुदायहरूलाई छ। अनि त्यो उपेक्षित समुदायहरू उत्पीडितहरू चाहिँ एकजुट नहुने हो भने यिनीहरूले हामीलाई भोलि चाहिँ भारतमा उड्दाखेरि भारतमा मिलाइसकेका हुनेछन्। हिजो रविन्द्र मिश्रहरू पनि हिजो मयु भन्थे, तर रविन्द्र मिश्रको पनि त राष्ट्रवाद हामीले देखिसक्यौँ नि। अन्ततको त हामीलाई राजा चाहिन्छ, संहिताको विरोध गर्नुपर्छ, संहिता खारेज गर्नुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ भनिरहेका छन्। आफूलाई कम्युनिस्ट भन्नेहरू पनि त्यही भनिरहेका छन्। एउटै ट्याङ्कमा चाहिँ कुरा त बोलिरहेको छ, तर तपाईँ हामी अलमल गरिरहेका छौँ, तपाईँ हामी अलमलिरहेका छौँ। अब कुन सत्य कुरा हो भन्ने कुरा हामीले छुट्याउन सकिरहेका छैनौँ। यस कारणले गर्दाखेरि अब हामीले छुट्याउने तागत राख्नुपर्छ, छुट्याउने हिम्मत राख्नुपर्छ, र यिनीहरूलाई प्रतिकार टट्टेर प्रतिकार गर्ने चाहिँ हिम्मत राख्नुपर्छ। हामी एकछिन चाहिँ पुरुक्क उफ्रिने अनि लुरुक्क पर्ने होइन, अब हामी चाहिँ फलम तातिसकेपछि त्यसलाई आकार दिन सक्नुपर्छ। अब मङ्गलहरू तातिसकेका छन्, तपाईँहरूले देख्नु होला यहाँ चाहिँ 50-60-100 चाहिँ हुल आएछन्, कराए गए भनेर भन्नु होला। तर हामीले यो जुन आज यहाँ चाहिँ कार्यक्रम आयोजना गरेका छौँ, यो निस्वार्थ रूपमा आफ्नै लगानी गरेर आउनु भएको छ, आफ्नै लगानी गरेर आउनु भएको छ। म तपाईँलाई एउटा कुरा मात्र भन्छु, हाम्रो खर्च केही पनि छैन, केवल सङ्गठनले चाहिँ हामीले चाहिँ बनाएको भनेको हामीले झन्डा बनायौँ, झन्डा मै आफैले छापेको, ल म आफैले छापेको। यो ब्यानरको कुरा गर्नु हुन्छ भने यही हाम्रो साथीहरूले नै स्पोन्सर गर्नुभएको, हामी कसैले मागिरहेका छैनौँ। हामीलाई दिन्छ जसले यो राष्ट्रको लागि चाहिँ लड्नुपर्छ भन्ने मान्छेहरूले चाहिँ स्वस्फूर्त रूपमा दिइरहेका छन्, स्वस्फूर्त रूपमा चाहिँ खटिरहेका छन्। तर तपाईँ हामीले यो भनिरहँदाखेरि यो देशका यो जो सिंहदरबारभित्र बसिरहेका छन्, जो सायल दरबारभित्र बसिरहेका छन्, अनि चाहिँ बाघको छाला ओढेर चाहिँ यहाँ दादागिरी देखाइरहेका छन्, यिनीहरूले त मान्छे त गाउँ गाउँबाट किनेर ल्याएर यो देश यो चाहिँ राजधानीमा कैयौँ पटक चाहिँ प्रदर्शन गरिरहेको हामीले देखेकै हो। तर हामीलाई जनता नागरिक किन्न जरुरी छैन, नागरिकहरू आफै अब चाहिँ प्रतिकार गर्न तयार भइसकेका छन्। यो कुरा म नेपालका चाहिँ यो जुन नेपाल सरकार भनिएका छन् यो पाउनवादी सरकारलाई म सचेत गराउन चाहन्छु। हाम्रै खुन र पसिनाले चाहिँ यो सिंहदरबारहरू ठरिएका थिए। हिजो हाम्रो पुर्खाहरू चाहिँ गोर्खा ब्रिटिस भर्तीमा चाहिँ लागेर त्यहाँबाट चाहिँ रोयल्टी बापत पाएको जुन करले चाहिँ उनीहरूले चाहिँ अथवा रेमिट्यान्सले चाहिँ यो देशको सिंहदरबारहरू बनेको भन्ने कुरा हामीले बेलैमा बुझ्न जरुरी छ। तर त्यही सिंहदरबार हाम्रै रगत पसिनाले बनेको ती सिंहदरबारहरू हाम्रै ट्याक्सले चाहिँ भत्ता पचाएर बसेका चाहिँ यो देशका चाहिँ पाहुनहरू, विशेष गरेर पाहुनहरूले चाहिँ यो देशलाई आज गरिब बनाएको छन्। अहिले पनि मागिरहेका छन्, भिख मागिरहेका छन्। पूर्ववक्ता मित्रले पनि भन्नु हो कि अमेरिकाबाट हामीले 55 अर्ब ल्याऊ, अब चाइनालाई भनौ, अनि चाहिँ भारतलाई भनौ, अनि यो देश बरर के भन्छ विकास हुन्छ अरे। हिजो महाकाली बेच्दाखेरि पनि त्यही भन्थे, टनकपुर बेच्दाखेरि पनि त्यही भन्थे, अनि चाहिँ सुगौली सन्धि गर्दाखेरि पनि राष्ट्रवादकै गफ आखेका थिए, अनि चाहिँ यिनीहरूले लेखे, अनि त्यो गाउँछ कि त भन्ने गाउँछ कि त नेपाली भन्ने एउटा यिनीहरूले चाहिँ गीत लेखेको छ, राष्ट्र गीत रे त्यसलाई। अनि पूर्वमा टिस्टा पश्चिममा काङ्गला होइन, अनि चाहिँ हामीले चाहिँ लडाइँ लड्यौँ रे,
कहिले झुकेनौं रे अनि लास्टमा चाहिँ फेरि के भन्छ त भन्दाखेरि काङ्गर र टिस्टा त हामीले त आज त हाम्रो भूमिमा छैन अनि फेरि डटेर लिएर चाहिँ लडेर हामीले चाहिँ बचाएको भनेको छ अनि यस्तो फन्टुस कुरा पढाएको छ अनि हामीले हिमाल उठायौँ सगरमाथाको के अरे चाहिँ हामीले हिमाल उठायौँ एसियाको माझमा भनेर चाहिँ भनिन्छ यस्तो बकवास कुरा गर्नेहरूले तपाईँ हाम्रो इतिहासलाई पटारेर तपाईँ हामीलाई चाहिँ नामेट बनाएको छ अनि हाम्रो त सगरमाथा सगरमाथा त थिएन त्यो त चोमलुङमा थियो चोमलुङमालाई चाहिँ सगरमाथा बनाइदियो यही टुँडी खेल तिखा बन्थ्यो अब यसलाई पनि टुँडी खेल बनाइदियो अनि हाम्रो अस्तित्व नै यहाँ नामेट गरिसक्यो हाम्रो भूमि नै समाप्त गरिसक्यो हाम्रो त एउटा माटोको लडाइँ छ किनभने यो काठमाडौँ भक्तपुर ललितपुर भनेको ए एल खप अथवा चाहिँ काठमाडौँ भक्तपुर ललितपुर अब ये ठाउँहरूलाई चाहिँ नामकरण गर्यो अब बाहुनवादीकरण गरिसक्यो यही ठाउँहरूलाई चाहिँ बाहुनवादीकरण मात्र गरेन ती ठाउँहरूलाई चाहिँ राज्य गर्ने यहाँका मूलवासीहरूलाई पनि समाप्त गरिदियो राज्यविहीन बनाइदियो अनि राज्यविहीन अवस्थामा हामी छौँ अनि यहाँ सर्वहारा अधिनायकत्वको कुरा ल्याए सर्वहाराहरूले अधिनायकत्व किन ल्याए थाहा छ जबकि चाहिँ कार्ल मार्क्स भनेको चाहिँ जसको देशै थिएन ऊ एउटा यहुदी मूलको थियो ऊ त देशविहीन नभएकोले गर्दाखेरि उसले रिभेन्ज लिनको लागि के गरेको थियो सर्वहारा अधिनायकवादको कुरा ल्याएको थियो साथीहरू अब तपाईँ हामीले बेलैमा सोच्न जरुरी छ अब हामी सर्वहारा अधिनायकवादको कुरामा होइन अल्झिने होइन यिनीहरूको चाहिँ यो कम्युनिस्ट मण्डलले अनि कङ्ग्रेसको पछि हामी कुद्ने होइन अब साँच्चीकै आफ्नो खुट्टामा उभिएर चाहिँ यो देशलाई समृद्धि बनाउनको लागि अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु यो राष्ट्रका चाहिँ यो शेरबहादुर देउबा शेरे प्रचण्ड माधव नेपालले अनि यो केपी शेरे के अरे केपी ओली यस्ता खालकाहरूले चाहिँ यो देशमा विकास गर्दैन यो त यिनीहरूले त विकासको त विकास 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 एमसिसीको विकास कुरा आयो अब एमसिसीको कुरा आइरहेछ एमसिसीले विकास हुन्छ विकास हुन्छ विकास हुन्छ भने हामी भन्छौँ हामीलाई त्यत्रो ठुलो विकास नदिनुहोस् हामी बिन्ती गर्छौँ ए शेरबहादुर देउबा हामी बिन्ती गर्दैछौँ शेरबहादुर देउबालाई बिन्ती गर्दैछौँ प्रचण्डलाई चाहिँ बिन्ती गर्दैछौँ माकुनेलाई चाहिँ बिन्ती गर्दैछौँ झलनाथलाई चाहिँ बिन्ती गर्दैछौँ बाबुराम भट्टराईलाई पनि हामी बिन्ती गर्दैछौँ यत्रो ठुलो हामीलाई विकास नदिनुहोस् हामी धान्न सक्दैन हामी धान्न सक्दैनौँ हामीलाई यति दिनुहोस् घाँस बाँस कपास दिनुहोस् घाँस बाँस कपासको व्यवस्था गरिदिनुहोस् फ्री शिक्षा गरिदिनुहोस् स्वास्थ्यको ग्यारेन्टी गरिदिनुहोस् तपाईँहरूलाई यति बिन्ती छ हामीले ठुलो विकास चाहिँदैन हाम्रो दैनिक जीवनमा प्रयोग हुने उपभोग्य खाद्य सामग्रीहरू चाहिँ सस्तो बनाइदिनुहोस् त तपाईँहरूलाई चाहिँ स्याबासी स्याबासी तर तपाईँले यत्रो ठुलो चाहिँ विकास दिनुभयो यो विकास हामी धान्न सक्दैनौँ हेर्नुहोस् त्यसो हुँदाखेरि हामी एउटै मात्र कुरा भनिरहेका छौँ हामीले यस्तो खालको राष्ट्र घाती दलाली अनि यो जुन आजको यो संसदीय प्रणाली छ यस्तो पनि हामीले नदिनुहोस् हामीले मात्र के दिनुहोस् भन्दाखेरि जनताले भोट हालेर प्रत्यक्ष भोट हालेर 75 जिल्ला 77 जिल्लाका नागरिकले चाहिँ भोट हाल्नुपर्ने राष्ट्रपति शासन व्यवस्था गरिदिनुहोस् प्रभु हामीलेहरू चाहिँदैन यो गरिदिनुहोस् के तागत छैन किन छैन भन्दाखेरि उहाँहरूलाई थाहा छ कि यो कुरा कायम गर्यो यो कुरालाई चाहिँ कार्यान्वयन गर्यो भने हामी चाहिँ सडकमा उतार्नु पर्नुपर्छ सडकमा उतार्नु पर्नुपर्ने भएको हुँदाखेरि हामी चाहिँ यो लागू गर्दैनौँ भनेर चाहिँ पहिलो संविधान सभामा यिनीहरूले तिलाञ्जली दिएका हुन् त्यसो भएको हुँदाखेरि हामीलाई अरू केही चाहिँदैन यो देशमा जुन एउटा दलाल संस्थागत
दलाल तन्त्रलाई चाहिँ संस्थागत गरिएको छ, यसको अन्त्य हामी चाहन्छौँ र यो देशका चाहिँ मूलवासी मङ्गोलहरूको अस्तित्व र अधिकार सहित बाँच्न पाउनुपर्छ, त्यसको लागि चाहिँ सबै एकजुट हुने भएर चाहिँ लड्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु र साथै म अन्तमा जाँदा जाँदै म फेरि पनि आग्रह गर्न चाहन्छु, अहिले अहिले एउटा भर्खरै समाचार आएको छ, आन्तरिक रूपमा जुन एउटा रेमिट्यान्सको मात्रा चाहिँ 1,00,000 थियो भने अहिले चाहिँ 25,000 चाहिँ पुर्याएको छ, यो पनि त जनतामार काम हो नि त, हो कि होइन? अब यस्ता यस्ता जनतामार काम, जनतालाई ढाट्ने काम, जनतालाई ठग्ने काम, जनतालाई लुट्ने काम, लुटेराहरू तिमीहरू लुटेरा हो, तिमीहरू यो देशको रक्षक होइन, तिमीहरू लुटेरा हो, लुटेराहरूलाई चाहिँ अब यिनीहरूको चाहिँ जो गित्तै नजरले हामीले हेरिरहेको छन् त्यो गित्तै नजर निकालेर चाहिँ हामी अब चाहिँ पछार्नुपर्छ, यो गित्तै नजरलाई चाहिँ यिनीहरूलाई चाहिँ अब यो गित्तै नजर लगाउनेहरूलाई चाहिँ अब पछार्नुपर्छ, पछार्नको लागि तयार हुने कि नहुने, यसो हुँदाखेरि अब यदि हामी त्यो आँट र हिम्मत गऱ्यौँ भने मात्र बल्ल यो देशको रक्षक हामी हुन सक्छौँ र मूलवासी मङ्गोलहरू संसारका मूलवासीहरू भनेको चाहिँ त्यो भूमिको त्यो माटोको रक्षक हुन्छन् भन्ने कुरा यो विश्वले स्वीकारेको कुरा हो, हामीले चाहिँ यहाँ गफ गरेको होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म फेरि पनि म आग्रह गर्न चाहन्छु कि देशभरिका मूलवासी मङ्गोलहरू अब एकजुट हौ, एकता हौ र यहाँका चाहिँ यो बाहुनवादी पार्टी जुन बाहुनवादी पार्टीहरू छन् यिनीहरू झगडा गर्छन् लड्छन्, यिनीहरूको झन्डा फरक छ, यिनीहरूको नारा फरक छ, यिनीहरूको चाहिँ कुरा गराई फरक छ, यिनीहरूको चिप्लो कुरा छ, चिल्लो कुरा छ, चाप्लुसी कुरा छ, यो चाप्लुसी कुरा एउटै उनीहरूको उद्देश्य हो, उनीहरूले चाहिँ यो देशमा मिलेर चाहिँ अन्तिममा चाहिँ बाहुन बाहुन मिलेर चाहिँ यो देशको शासन गर्नुपर्छ भन्ने उनीहरूको अन्तिम उद्देश्य, त्यस कारणले अब मङ्गोलको उद्देश्य भनेकै यस्ता खालका चाहिँ एकल नस्लवादी शासकहरूको चाहिँ अन्त्य गर्नु हो र यो देशका मूलवासीहरू यो देशको राष्ट्र प्रमुख हुनुपर्छ भन्ने हामीले चाहिँ अभियान जारी गरिसकेका छौँ, यसमा सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ एक भएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ म अपिल गर्दै यहाँहरू बिचमा आफ्नो भनाइहरूले यहीँ विसर्जन गर्न चाहन्छु, सम्पूर्णलाई फेरि पनि जय मङ्गोल, जय मूलवासी।